वेलकम बैक टू माय यूट्यूब चैनल। आज को इस वीडियो में म न्यू मॉडल क्वेश्चन को ग्रुप सी को सोल्यूशन ल्याएको छु। सो आज को वीडियो एकदमै इम्पोर्टेन्ट छ। आज को इस वीडियो में हामी ग्रुप सी लाई सल्भ गर्ने छौं। जस्तै क्वेश्चन 9, 10 र 11 यसमा टोटल गरी 3टा क्वेश्चन 8 मार्क को रहेछन् हैन। कम्बाइन गरेर कन्सेप्चुअल क्वेश्चन आउँछ यहाँबाट। सो ढिला नगरी आज भिडियो स्टार्ट गरौँ। लेट्स स्टार्ट द भिडियो। पहिला हामी क्वेश्चन बुझौँ। यहाँ पहिलो क्वेश्चन के रहेको छ, यो सिम्पल हार्मोनिक मोसन र लास्ट को च्याप्टर रिसेन्ट ट्रेन्ड इन फिजिक्सबाट कम्बाइन गरेको दिएको छ हैन। यसमा के भनेछ, अर्थक्वाक सेट रक एन्ड बिल्डिङ इन मोसन गरे। कुनै पनि एउटा अर्थक्वाक भूकम्पले के गरेछ, रक र बिल्डिङ्सहरुलाई मोसनमा लगेको छ। रक इज सब एडजस्टेड एन्ड सब्जेक्टेड होइन, मतलब रकलाई के गरेछ, कम्प्रेसन भएको छ। रक गोज टु कम्प्रेसन एन्ड अ रिस्टोरिङ फोर्स डेभलप इनसाइड इट। मतलब यहाँ अर्थक्वाकले एउटा रक छ, यो रक के भएको छ, कम्प्रेस भएको छ, एउटा के थिचिएछ गरे अर्थक्वाकले गर्दा हैन, हल्लेर। र यसमा रिस्टोरिङ फोर्स डेभलप भएको छ। के भएको छ, रिस्टोरिङ फोर्स जुन केबाट फोर्स इक्वल टु -a x बाट के दिएको छ, गिवन गरेको छ। एन्ड x यहाँ के हो, डिस्प्लेसमेन्ट हो, र a के हो, यहाँ कन्स्टेन्ट हो। अब यहाँदेखि क्वेसनहरु सोधेको छ। फर्स्ट क्वेसनमा के भनेछ, प्रूभ दैट दिस फोर्स विल मेक द रक भाइब्रेट विथ सिम्पल हार्मोनिक मोसन। जुन फोर्स दिएको छ नि, यो फोर्सले रकलाई केमा लाग्छ, सिम्पल हार्मोनिक मोसनमा लाग्छ भन्ने कुरा हैन। त्यसको आन्सर हेरौँ कि हामीलाई पहिला म सिम्पल हार्मोनिक मोसन भनेको हल्का एक्सप्लेन गर्दिम हैन। सिम्पल हार्मोनिक मोसन यस्तो एउटा मोसन हो कि जहाँ जस्तै टाइपको यहाँ कुनै पनि एउटा अब्जेक्ट, जस्तै यो पोजिसन यहाँदेखि यता जान्छ, फेरि यहाँदेखि यता आउँछ, फेरि यता जान्छ, फेरि यहाँदेखि यता आउँछ, एउटै पाथमा के रिपिटेड भइरहेको हुन्छ भने एउटा के सिम्पल हार्मोनिक मोसन भन्छन्। त्यसलाई यसमा के हुन्छ, जुन एसिलरेसन हुन्छ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कससँग, डिस्प्लेसमेन्टसँग। डिस्प्लेसमेन्ट्स त हामी ये एसिलेसन डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट देखायो भने यो प्रुभ भइहाल्छ। त हामी गरौँ। यहाँ वी हैव गिवन दैट रिस्टोरिङ फोर्स इज गिवन बाइ, रिस्टोरिङ फोर्स हामीलाई यति दिएकै छ क्वेसनमा। अब मैले मानिदिए लेट ए बी द एसिलेसन प्रोड्युस ड्युरिङ कम्प्रेसन। रकलाई कम्प्रेस गरेपछि त्यहाँ एसिलेसन के प्रोड्युस भयो, ए भन्ने प्रोड्युस भयो। त्यसपछि फोर्स इक्वल टु सबलाई थाहा छ, एफ इक्वल टु एमए हैन। फोर्सको फर्मुला यो हो। त्यो इक्वेसन 1 एन्ड इक्वेसन 2 बाट हामी यो पाउँछौँ। र यो मासलाई मैले यता ल्याइदिए अपन, र यो पनि कन्स्टेन्ट हो। ए भनेको क्वेसनैमा कन्स्टेन्ट भनिदिएछ, ए के भनिदिएछ क्वेसनमा के छ, कन्स्टेन्ट भनिदिएछ। वेयर ए इज के कन्स्टेन्ट भनिदिएछ हैन। त ए कन्स्टेन्ट भएको, र यो हाम्रो यो के छ, मास पनि कन्स्टेन्ट हो। त्यो ए बाइ एम के भएको, कन्स्टेन्ट भएको। त यहाँबाट के भयो, एसिलेसन डाइरेक्टली प्रोपोर्सनल टु द के रे डिस्प्लेसमेन्ट। नेगेटिभ साइनले के जनाउँछ भने के एसिलेसन के हुन्छ, अलवेज डाइरेक्टेड टुवार्ड द मेन पोजिसन, जहिले पनि मेन पोजिसनतिर हुन्छ भन्ने कुरा जनाउँछ। त्यो ल्याङ्ग्वेजमा लेखिदिए, हियर एसिलेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट एन्ड डाइरेक्टेड टुवार्ड द मेन पोजिसन, सो फोर्स विल मेक द रक भाइब्रेट सिम्पल हार्मोनिक मोसन। रकले के सिम्पल हार्मोनिक मोसनमा के गर्छ, भाइब्रेट गराउँछ। अब क्वेसन नम्बर 2 यसैको सेकेन्ड पार्टमा हेरौँ के भनेछ। So that the speed of an object undergoing simple harmonic motion is given by expression v equal to plus minus omega under root a square minus x square हैन। यसको जुन भेलोसिटी हुन्छ गरे, जुन पार्टिकलहरु भाइब्रेट हुन्छ त्यसको भेलोसिटी यतिले दिन्छ भन्ने कुरा प्रुभ गर्ने भनेछ। हामीलाई प्रुभ गर्नु छ हैन। त्यसको हेरौँ, प्रुभ गरौँ हैन। हामीलाई यहाँ अब हामी क्वेसन नम्बर 1 मा प्रुभ गरिसक्यौं कि रक के हुन्छ, सिम्पल हार्मोनिक मोसनमा के भाइब्रेट हुन्छ। त्यसले सिम्पल हार्मोनिकमा कुनै कुरा भाइब्रेट भयो भने त्यसको डिस्प्लेसमेन्ट यति हुन्छ, y इक्वल टु r sin ओमेगा t। r भनेको एम्प्लिट्युड जनाउँछ हैन। त एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन्छ त्यही नै जनाउँछ। y भनेको डिस्प्लेसमेन्ट, r भनेको एम्प्लिट्युड, अब ओमेगा भनेको एंगुलर भेलोसिटी। त्यस्तै त्यसमा डिस्प्लेसमेन्ट कति दिएको थियो, x, त x लेखे। अब यो एम्प्लिट्युड a, त्यसमा a भनेछ क्वेसनमा, त्यसले sin ओमेगा t त्यतिकै लेख्दै। त्यसै भेलोसिटी भनेको के हुन्छ, भेलोसिटी के हो, चेन्ज इन डिस्प्लेसमेन्ट अपन चेन्ज इन टाइम हो। त यहाँ डी वाई को सट्टा मैले यही लेखिदिएँ यहाँ। त्यसपछि अब ए कन्स्टेन्ट हो, बाहिर गइहाल्छ, र साइन ओमेगा टी को के डेरिभेटिभ गरिदिए। साइन ओमेगा टी को डेरिभेटिभ हुन्छ ओमेगा कस ओमेगा टी, यो के को डेरिभेटिभ भएको। त्यसपछि हामी यो कस ओमेगा टी को फर्मुला लेखिदिएको के हुन्छ, कस थीटा इक्वल टु अंडर रुट 1 माइनस साइन स्क्वायर थीटा हुन्छ नि, हो त्यही फर्मुला लेखिदिएको, कसको ठाउँमा 1 माइनस साइन स्क्वायर ओमेगा टी। अब साइन स्क्वायर ओमेगा टी को भ्यालु यहाँदेखि पुट गरिदिएँ। यहाँबाट निकालौँ, साइन ओमेगा टी को भ्यालु कति आउँछ, एक्स बाई ए आउँछ। त्यसको सट्टामा मैले के एक्स बाई पुट गरेर एक्स स्क्वायर बाई ए स्क्वायर भएको एलसिएम लिएर हामी यसले काटेर हाम्रो यति आउँछ हैन। यो हामी प्रुभ गर्यौं, र यहाँ अंडर रुट राखेछौँ, त्यसैले यहाँ के प्लस माइनस साइन पनि राखिदिएको हैन। त सेकेन्ड पार्ट यो। अब थर्ड पार्टमा के छ हेरौँ हैन।
थर्ड पार्टमा के भनेछ क्याल्कुलेट द स्पीड अफ द स्पीड मात्रै यहाँ म्याक्सिमम स्पीड हो है स्पीड मात्रै भने लेख्दाखेरि छुट्यो म्याक्सिमम स्पीड हो म्याक्सिमम स्पीड अफ द बिल्डिङ सेकेन्ड बाई द एस वेभ अफ द के 21 फ्रिक्वेन्सी छ जुन एस वेभ प्रोड्युस भएको छ हैन 21 के छ फ्रिक्वेन्सी छ 21 हर्ज एन्ड एम्प्लिट्युड 0.05 मिटर छ यसको हामीलाई के निकाल्नु छ म्याक्सिमम स्पीड बिल्डिङहरु कति स्पीडले भाइब्रेट हुन्छ भनेर निकाल्नु छ हैन त हेरौँ यो हामी हेर्न सक्छौं यहाँ हेर हामीलाई के दिएको छ फ्रिक्वेन्सी दिएकै छ यति 21 हर्ज एम्प्लिट्युड यति दिएछ हैन हामीलाई के निकाल्नु छ म्याक्सिमम स्पीड निकाल्नु छ म्याक्सिमम स्पीडको फर्मुला हुन्छ velocity equal to omega r where r equal to displacement r के मैक्सिमम डिस्प्लेसमेंट मतलब एम्प्लिट्युड r के हुन्छ एम्प्लिट्युड ओमेगा भनेको एंगुलर वेलोसिटी अब ओमेगा को फर्मुला हुन्छ हाम्रो 2 पाई f फ्रिक्वेन्सी त मैले यहाँ यही पुट गरिदिए 2 पाई f अनि एम्प्लिट्युड a हम 2 को भ्यालु पाई को भ्यालु 22/7 अनि f को 21 दिएछ एम्प्लिट्युड 0.0 क्याल्कुलेटरमा हानेपछि जति आउँछ त्यही मिटर पर सेकेन्डमा हाम्रो के हुन्छ आन्सर हुन्छ आफै गर्नु होला अब यहाँ फोर्थ पार्टमा के भनेछ हैन एक्सप्लेन व्हाई द टल बिल्डिङ आर मोर सस्टेबल ड्यामेज बाई द जुन ठुलो बिल्डिङ हुन्छ कुनै पनि अर्थक्वेक आयो भने ठुलो बिल्डिङ हुन्छ त्यो के धेरै के ड्यामेज हुन्छ त्यसलाई ड्यामेज हुने चान्स के हुन्छ धेरै हुन्छ त किन त्यो हुन्छ हैन यो सोधेको छ त्यसमा के हुन्छ सजिलो छ यो यसमा के दुई तरिकाले हामी के एक्सप्लेन गर्न सक्छौं एउटा के रेजोनेन्स बाट सिम्पल हार्मोनिक बाट एउटा के हामी एस वेभ र पी वेभ बाट एक्सप्लेन गर्न सक्छौं त मैले एस वेभ र पी वेभ बाट एक्सप्लेन गरेन बिकज दे हैव ग्रेटर एम्प्लिट्युड एन्ड प्रोड्युस भर्टिकल एन्ड होरिजोन्टल तिनीहरुको एम्प्लिट्युड के हुन्छ धेरै हुन्छ र के भर्टिकल र होरिजोन्टल दुवै मोसन प्रोड्युस गर्छ अन द ग्राउन्ड सर्फेस अफ द टल बिल्डिङ जुन ठुलो बिल्डिङ छ तिनीहरुको तल जुन होरिजोन्टल पनि मोसन हुन्छ भर्टिकल पनि मोसन हुन्छ त्यसले गर्दा त्यसको एम्प्लिट्युड हायर भइहाल्छ र उनी के हुन्छ खस्ने चान्स धेरै हुन्छ त्यसको आन्सर यो हुन्छ हैन नेक्स्ट क्वेशन नंबर हाम्रो 10 रहेको छ यहाँ दुईटा क्वेशन छ एउटा के अल्टरनेटिङ करेन्ट बाट एउटा के पोटेन्शियल मिटर क्वेशन छ मैले यो अल्टरनेटिङ करेन्ट वाला गरे दुईटा अर्म छ त्यो मैले गरेन हैन त्यसैले अब हेरौं यहाँ के भनेछ अ फिगर सोज भेरिएसन अफ ईएमएफ एन्ड करेन्ट विथ द टाइपिकल एलआरसी सर्किट एलआरसी सर्किटमा यसको के भेरिएसन अफ ईएमएफ और करेन्ट विथ टाइम दिएको छ हामीलाई यहाँ के निका त्यसपछि त्यसको अनुसारमा के हामीलाई के क्वेशनहरु तल सोधेको छ हैन त यो के ईएमएफ क्वेशन भने थियो के कसको ग्राफ हो ईएमएफ को र यो के करेन्ट को अब यहाँ क्वेशन के सोध्छ एक्सप्लेन वेदर द फेज कांस्टेंट इज पोजिटिभ अर नेगेटिभ यहाँ फेज कांस्टेंट पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ त हामी जानौं फेज कांस्टेंट कब पोजिटिभ हुन्छ जब ईएमएफ लीड गरे हुन्छ तब फेज कांस्टेंट के हुन्छ पोजिटिभ हुन्छ ईएमएफ के लीड भनेको ईएमएफ करेन्ट भन्दा अगाडि नै हुन्छ के करेन्ट भन्दा अगाडि नै हुन्छ यहाँ हेर क्वेशन र यसमा हेरौं यो ईएमएफ को ग्राफ करेन्ट भन्दा पहिले नै के पिक भ्यालुमा पुगिसकेछ हाईएस्ट भ्यालुमा पुगिसकेछ तर करेन्ट पछि गएर पिक भ्यालुमा पुगेछ अर्थात के छ यहाँ ईएमएफ जुन छ पहिले करेन्ट भन्दा पहिले नै के पिक भ्यालुमा पुगेछ त्यसैले यसको के हुन्छ फेज कांस्टेंट के पोजिटिभ हुन्छ फेज कांस्टेंट के हुन्छ पोजिटिभ हुन्छ अब स्केच द फेजर डायग्राम हैन यहाँ फेजर डायग्राम सोधेको छ यसको फेजर डायग्राम एउटा भेक्टर डायग्राम जस्तै गराए एउटा लाइन के आई मैले करेन्ट यतै फ्लो गरे जब मैले यहाँ यो एलसीआर सर्किट हो यसमा रेजिस्टर क्यापेसिटर इन्डक्टेन्स दुवै हुन्छ तीनटै हुन्छ इन्डक्टर पनि जोडेको हुन्छ त यदि मैले रेजिस्टर मात्रै जोडे भने त यसमा कुनै पनि फेज डिफरेन्स आउन हामी प्रुफ गरेको हैन प्रुफ गरे च्याप्टरमा पढिन्छ प्रुफ गरेको हैन तर यहाँ जब आर जोड्यो भने केही पनि आउन्न चेन्ज फेजमा त्यसैले करेन्ट तिर गयो तर यदि हामी इन्डक्टर जोड दिन्थ्यौं भने त्यसको 90 डिग्री को फेज डिफरेन्स आउँथ्यो त यसको 90 डिग्री कता प्लस 90 डिग्री फेज डिफरेन्स आउँथ्यो त्यसको के माथि गएको ठ्याक्क 90 डिग्री माथि त्यसपछि यदि क्यापेसिटर जोड्यो भने फेज डिफरेन्स कति आउँछ माइनस 90 डिग्री को आउँथ्यो त्यसैले के माइनस भनेको तल त्यसलाई के तल गर्दियौं र तीनटैको रिजल्टेन्ट कता यतातिर आउने भो हैन र यो फेज कांस्टेंट फाइ के फेज गराइदियौं यसरी हामी के गर्न सक्छौं फेजर डायग्राम के स्केच गर्न सक्छौं इज द सर्किट मोर इन्डक्टिभ अर क्यापेसिटिभ एक्सप्लेन हैन अब यो मोर इन्डक्टिभ छ अर क्यापेसिटिभ छ हामीलाई के गर्नु छ एक्सप्लेन गर्नु छ त पहिला हामी बुझ्नु पर्यो कि कब कुनै पनि सर्किट इन्डक्टिभ अर क्यापेसिटिभ हुन्छ जब ईएमएफ के हुन्छ लीड गरेको हुन्छ अथवा अगाडि हुन्छ त्यसको पिक भ्यालु अगाडि भए हुन्छ तब के हुन्छ इन्डक्टिभ हुन्छ अर क्यापेसिटिभ हुन्छ अब त यहाँ के आछ मोर इन्डक्टिभ
यसको आन्सर के हुन्छ मोर इन्डक्टिभ बिकज इएमएफ इज लिडिङ द करेन्ट के करेन्ट भन्दा अगाडि नै आछ के डायग्राममा के अब हेरिसक्यौँ डायग्राममा के करेन्ट भन्दा अगाडि नै के आछ इएमएफ आछ त्यसैले के मोर इन्डक्टिभ यदि इएमएफ करेन्ट भन्दा पछाडि आएको भए के भइहाल्थ्यो यो क्यापेसिटिभ भइहाल्थ्यो हैन। त हामी यसको थाहा पाउने तरिका इएमएफ हेर्ने इएमएफ लिड भएको छ भने के इन्डक्टिभ इएमएफ के भएको छ ल्याग भएको छ भने कन्डक्टिभ। त यहाँ के इएमएफ लिड गरेछ त्यसैले के हो इन्डक्टिभ भइगयो हाम्रो। नेक्स्ट पार्ट हाम्रो रहेको छ हैन टु इन्क्रिज द रेट अफ एनर्जी ट्रान्सफर। रेट अफ एनर्जी ट्रान्सफर भनेको के हो पावर हो हैन। टु लोड इन्डक्टेन्स इन्क्रिज अर डिक्रिज हामी पावर इन्क्रिज गर्नलाई हैन इन्डक्टेन्स जुन छ इन्क्रिज गर्नुपर्छ कि डिक्रिज गर्नुपर्छ यहाँ के भनेको छ। त्यहाँ आन्सर हेरौँ रेट अफ ट्रान्सफर एनर्जी पावर मैले लेखेँ। त्यसपछि पावरको फर्मुला रुट मिन स्क्वायर करेन्ट र रुट मिन स्क्वायर भोल्टेज र कस फाइ। यो कस फाइ भनेको पावर फ्याक्टर हो। यसको फर्मुला हुन्छ आर भनेको रेजिस्टर अपन रेजिस्टरको स्क्वायर प्लस के ओमेगा एल भने इन्डक्टेन्स माइनस 1/ओमेगा सी भनेको क्यापेसिटेन्स हैन अथवा यसलाई एक्सएल र यसलाई एक्ससी पनि लेखिन्थ्यो हैन होल स्क्वायरमा। अब यहाँबाट हेर्न सकिन्छ जुन पावर फ्याक्टर छ इन्डक्टेन्समा के छ इन्भर्सली प्रोपोर्सनल छ के छ इन्भर्सली प्रोपोर्सनल छ। सबैलाई कन्स्टेन्ट राख्यो भने इन्डक्टेन्समा के छ इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल यो पावर फ्याक्टर इन्भर्सली प्रोपोर्सनल हुनु भनेको पावर पनि योसँग के इन्भर्सली प्रोपोर्सनल हुनु हो। त पावर इन्क्रिज गर्नलाई हामी यो इन्डक्टेन्स के गर्नुपर्छ डिक्रिज गर्नुपर्छ हैन। मैले यहाँ ल्याङ्ग्वेजमा त्यही लेखिदिएछु हैन हेर्न सक्नुहुन्छ पावर इन्क्रिज गर्नलाई अथवा रेट अफ ट्रान्सफर एनर्जी इन्क्रिज गर्नलाई कि इन्डक्टेन्स के गर्नुपर्छ डिक्रिज गर्नुपर्छ। नेक्स्ट हाम्रो रहेको छ क्वेसन नम्बर 11 लास्ट क्वेसन हैन। यहाँ के पहिला मिल्की एन्ड वेल्डरबाट क्वेसन छ। यो पहिला क्वेसन छ एक्सप्लेन व्हाट इज मिन्ट बाई क्वान्टिनाइजेसन अफ चार्ज। क्वान्टिनाइजेसन अफ चार्ज भनेको के हो। अब जुन क्वान्टिनाइजेसन अफ चार्जले के भन्छ भने जुन पनि कुनै पनि युनिभर्समा जुन चार्ज बडी छ तिनीहरूको चार्ज के हुन्छ इन्टिग्रल मल्टिपल हुन्छ कुनै पनि युनिट चार्जको। जस्तै चार्ज अफ इलेक्ट्रोनको के हुन्छ इन्टिग्रल मल्टिपल हुन्छ। जस्तै कुनै एउटा बडी भइगयो यो के यसमा जति चार्ज हुन्छ नि त्यो 3 टाइम्स 4 टाइम्स 5 टाइम्स हुन्छ चार्ज कुन चार्ज अफ इलेक्ट्रोन जुन इलेक्ट्रोनको यति चार्ज छ यो चार्जको यसमा भएको चार्ज के हुन्छ इन्टिग्रल मल्टिपल। त्यही मैले लेख्दै मिन्स दैट चार्ज एट द चार्ज पार्टिकल इज द इन्टिग्रल मल्टिपल अफ युनिट चार्ज। कुनै पनि चार्ज के कसमा चार्ज पार्टिकलमा के हुन्छ इन्टिग्रल मल्टिपल हुन्छ अफ युनिट चार्ज ई। युनिट चार्ज ई को के हुन्छ इन्टिग्रल मल्टिपल हुन्छ। अब नेक्स्ट यहाँ रहेको छ इन मिल्की एन्ड वेल्डरफ एक्सपेरिमेन्ट हैन एउटा मिल्की एन्ड वेल्डरफ एक्सपेरिमेन्टमा गरे एन्ड वेल ड्रप अफ वेट एउटा वेल ड्रप जसको वेट कति छ 1.5 × 10⁻11 न्युटन इज हेल्ड स्टेसनरी के स्टेसनरीमा आयो मतलब बीचमा रुकिगयो आएर जस्तै यो प्लेट भइगयो हैन मिल्की एन्ड वेल्डरफ एक्सपेरिमेन्टमा यतामा गराए जस्तै यो प्लेट भइगयो भने यहाँ एउटा यस्तै त खसाइन्थ्यो वेल यहाँ आएर स्टेसनरी के गर्यो रुकिगयो यहाँ बीचमा गरे हैन। यो यसको बीच डिस्टेन्स कति छ गरे 10 mm पार्ट छ हैन 10 mm चाहिँ यिनीहरुको ग्याप हैन। बाई एप्लाइङ पीडी कति 470 भोल्टको के पोटेन्शियल डिफरेन्स के गरेछ एप्लाई गरेको छ हैन। अब यहाँ क्वेसन के सोधेछ स्टेट द कन्डिसन नेसेसरी फर द ड्रप टु रिमेन स्टेसनरी गरे। एउटा यस्तो कन्डिसन भन्न गरे यहाँ के एउटा यस्तो कन्डिसन जस्तो के यो जुन वेल ड्रप छ कि स्टेसनरी रहोस् कि स्टेसनरी एन्ड अल्सो स्केच द फोर्स एक्टिङ जुन वेल ड्रप खसालेछौँ नि हामी त्यो के रुकिराखोस् जस्तै प्लेट भएको यहाँ वेल ड्रप जुन खसालेछौँ त्यो यसकै बीचमा रुकिराखोस् कसो एउटा हामी कन्डिसन भन्नु छ र यसमा के जुन फोर्स लाग्नु छ के त्यो फोर्सलाई पनि कुन फोर्स लाग्छ त्यो पनि एक्सप्लेन गर्नु छ हैन। त कब जस्तै माथिसमा इलेक्ट्रिक फोर्स लाग्छ एउटा तल एमजी लाग्छ माथि के लाग्छ एउटा इलेक्ट्रिक फोर्स। त जब तल लागेको एमजी र इलेक्ट्रिक फोर्स बराबर भयो भने तब त्यो के इक्वल भइहाल्छ न माथि जान सक्छ न तल। त्यसैले मैले यो लेख्दिएँ फर इलेक्ट्रोन टु बी स्टेसनरी इलेक्ट्रोन यहाँ ड्रप लेखौँ हैन ड्रप किनभने वेल ड्रप खसाले छ इलेक्ट्रोन खसाले छैनौँ हामीले। त एफई इक्वल टु डब्लु भनेको वेट भइगयो एफई भनेको इलेक्ट्रिक फोर्स यो चार्ज इन्टु इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी इक्वल टु वेट भनेको एम इन्टु जी यहाँबाट यो ई को ने भोल्टेज अपन के डिस्टेन्स। अब यहाँबाट क्यू को भ्यालु यता त जब के व्हेन चार्ज अफ वेल ड्रप इज इक्वल टु द एमजी डी बाई भी जब यति हुन्छ इलेक्ट्रोन के स्टेसनरीमा हुन्छ। अब यसमा कुन फोर्स लाग्छ त हेरौँ है डायग्राममा स्केच गर्न भने चाहिँ त्यो डायग्राममा देखाउनु पर्छ यो क्वेसनलाई। जस्तै वेल ड्रप भएको तल खसिरहेछ त पक्कै पनि के लाग्ला एमजी लाग्ला माथि चार्ज लगाछौँ त माथि के इलेक्ट्रिक फोर्स लाग्छ यो कुनै मिडियममा खसिरह होला
त्यसले तल खसिरहेछ त माथि के भिस्कस फोर्स लाग्यो, मिडियममा खसिरहेछ भिस्कस फोर्स लाग्यो र एउटा के अपथ्रस्ट पनि के माथि लाग्छ के अपथ्रस्ट कति लाग्छ माथितिर लाग्छ। त यति के त्यो हाम्रो के यति फोर्समा लाग्ने हो। अब नेक्स्ट यसमा के छ यसको नेक्स्ट पार्ट के भनेछ हैन, नेक्स्ट पार्ट मैले क्वेसन सायद लेख्न बिर्से। नेक्स्ट पार्टमा के भनेछ हामीलाई चार्ज क्याल्कुलेट भन्न भनेको थियो, त्यो वेल ड्रपमा कति चार्ज हुन्छ हामीलाई के गर्न छ निकाल्ने भनेछ। फाइन्ड द चार्ज अन वेल ड्रपमा कति चार्ज हुन्छ त्यो निकाल्नु। त चार्जको हामी यहाँ एक्सप्रेसन निकालेछ m × g d/v। त m हाम्रो m × g भनेको फोर्स हामीलाई दिएकै छ यति क्वेसनमा। d भनेको डिस्टेन्स बिट्विन द प्लेट कति 10 mm दिएछ। 10 mm लाई हामीले के गर्यौं मिटरमा कन्भर्ट गरेर 10⁻⁻² भइगयो। भोल्ट यति दिएकै छ, क्याल्कुलेट गर्ने यति कुलम के आउँछ चार्ज आउँछ। अब अर्को नेक्स्टमा छ एक्सप्लेन व्हाट विल ह्यापन इफ द एबोभ वेल ड्रप सडनली स्ट्रक बाई अ स्ट्रे अल्फा पार्टिकल हैन। यदि जुन माथिको वेल ड्रप चार्ज छ त्यो यदि अल्फा पार्टिकलबाट ठोक्क्यो भने के हुन्छ भनेछ हैन। त माथि के वेल ड्रपको त्यहाँ इलेक्ट्रोन होला, त्यो के नेगेटिभ चार्ज होला, अल्फा पार्टिकल के हुन्छ पोजिटिभ चार्ज हुन्छ। त यिनीहरूको बिचमा के हुन्छ एउटा अट्र्याक्सन डेभलप हुन्छ कि इलेक्ट्रोस्टैटिक फोर्स अफ अट्र्याक्सन डेभलप हुन्छ। अरु चाहिँ केही हुन्न। त्यो म यता के ल्याङ्ग्वेजमा लेखिदिएछु हैन, हेर्न सक्नुहुन्छ यहाँ। वेल ड्रप इज नेगेटिभली चार्ज एन्ड अल्फा पार्टिकल इज पोजिटिभली चार्ज। दे विल अट्र्याक्ट इच अदर व्हिच इज गिवन बाई यो के इलेक्ट्रोस्टैटिक फोर्स हो एउटा हैन। योबाट गिवन हुन्छ तिनीहरूको बिचमा अट्र्याक्सनको फोर्स Q1 × Q2 अपॉन 4πε0 r²। Q1 भनेको चार्ज अन वेल ड्रप, यो भनेको चार्ज अफ अल्फा पार्टिकल हैन। यो पनि अप्सनमा आथ्यो एउटा के रेडियो एक्टिभिटीको क्वेसनको अप्सनमा दिएको छ, त्यो मैले गरेन। आजको भिडियो यही सकिन्छ।